प्रधानमन्त्री बैगुनी भयो, गुणित बोर्ते बालिन्छ, त्यसलाई सत्य गलतलाई गलत ठम्म्याउँछन्, निन्द्रा चाहिँ हराएकै छ जस्तो लाग्छ मलाई। केपी भएको फेसबुकमा लेखेर साहित्यिक आन्दोलन गरिरहेको छ, मान्छे काटेर त आएको छैन नि, बम पड्काएर त आएको छैन नि। केपी शर्मा ओली प्रधानमन्त्रीले तपाईँले सबै अस्त्र प्रयोग गर्नुहोस् अनि तपाईँहरूले नि हिंसा गर भनेर भन्न त पाइएन नि बा। डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हस् धन्यवाद। केपी शर्मा ओली प्रधानमन्त्रीले एउटा केटो मन परी बोल्दै हिँड्छ, उसका विरुद्धमा चाहिँ तपाईँहरूका हातमा नि मोबाइल छन्, सम्भवतः दुईवटा तिनवटा मोबाइल होला, तपाईँहरू आफ्ना साथीका विरुद्धमा लेख्नलाई चाहिँ तपाईँहरूका मोबाइल उठ्छन्, एउटा मनपरी बोल्दै हिँडेको केटाको विषयमा चाहिँ तपाईँहरू लेख्नुहुन्न बोल्नुहुन्न त्यसलाई त छुनै हुन्न भन्ने किसिमको आशय कतिपय साथीहरूले व्यक्त गर्नुहुन्छ। यो चाहिँ के हो? तपाईँहरूले सबै अस्त्र प्रयोग गर्नुहोस्, त्यो लडाकु पञ्चायत कार्यकर्तामा रहेन अहिले भनेर उहिले निर्देशन दिए, यसलाई कसरी हेर्नुहुन्छ? उनको निर्देशन बालन लक्षित थियो। त्यही त यो उहाँको त्यो लडाकु पनि रहेन भन्ने कुरा गर्ने बित्तिकै हिंसा शब्दको विरोध गरेर त्यत्रो खुरमालो गर्ने तपाईँहरू, अनि तपाईँहरूले नि हिंसा गर भनेर भन्न त पाइएन नि बा। बा भनेको उहाँलाई किन बा भएकोले भन्ने अधिकार भयो। केपी ओलीले लडाकुपन देखाऊ भन्नु पनि एउटा हिंसा हो। त्यसैले तपाईँको संसदमा तपाईँको पुरा पहिलो केटोले है, फेरि दोस्रो केटो यो थियो, नयाँ केटो आएको छ भनेको थियो, फेरि पहिलो केटो भनेको त्यो योगेश भट्टराई केटो भन्नुभएको छ, बैगुनी केटो, हँ बैगुनी केटो, केटो नै हो नि भनेको मैले केटो भनेर, पहिलेको बैगुनी केटोले हिंसा हो भनिरहेको छन्। अनि तपाईँ फेरि त्यही हिंसा गर भनेर नसिकाउनु न, कम्तीमा संसदमा हिंसाको बहस भएर हिजो संसद स्थगित भयो होइन भन्नु त, त्यस्तो नगर्नुहोस्। एउटा कुरा चाहिँ गर्नुहोस् क्या, उसले जे काम गरेर उसले नाम कमाएको छ उसको समर्थन मान्छे त्यसरी जान्छन्, त्यस्तै त्यस्तै काम तपाईँ पनि गर्नु न भइहाल्ने, चुट्किला भन्न छोड्नुहोस्, गफाडी हुन छोड्नुहोस्, मान्छेलाई झुक्याउन ढाँट्न छोड्नुहोस्, संस्थागत भ्रष्टाचार गर्नेलाई कारवाही गर्छु भन्नुहोस्। रवि लामिछाने, धनराज गुरुङ जस्तोलाई खोरमा हाल्नुहोस्, जीबी राईलाई पक्रेर ल्याउनुहोस्, तपाईँकै एउटा सांसदले बाल मजदुर राखेर हिंसा गरेकी छन् उनलाई कानुनी दायराभित्र ल्याउनुहोस्, त्यसपछि तपाईँको जय जयकार भइहाल्छ। अहिले त उसले उठाएको कुरा त के भन्दाखेरि तपाईँहरू सबैले उठाउनुहुन्छ बाल अधिकार बाल अधिकार बाल अधिकार बाल अधिकार नारा मात्र सीमित गर्न तपाईँ खोज्दै हुनुहुन्छ। त्यसो भएकोले उनले के गरे, बालेनले आफ्नो महानगरपालिकाभित्र जोखिममा रहेका बालबालिकालाई उद्धार गर्ने एउटा टास्क नै बनाए, फोर्स बनाए, त्यसैले सिंहदरबारभित्र पनि बालबालिका निकाले। प्रधानमन्त्रीले जुन हिसाबले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिए नि, तपाईँहरूको फोन किन उठ्दैन, फोन किन आफ्ना साथीहरूका विरुद्धमा मात्रै स्ट्याटस लेख्न म्यासेज गर्न उठ्छ, एउटा मन परी बोल्दै हिँड्ने केटाको विरुद्धमा चाहिँ किन उठ्दैन भनेर जुन रोस्ट व्यक्त गरे नि, उनको त फलोवर्सको जुन सङ्ख्या घट्यो 1,00,000 धन्न एकै दिन, त्यसले पनि केही इफेक्ट परेको होला उनलाई। मेरै कार्यकर्ता 8-9 लाख छन् भन्छन्, उनीहरूका नि परिवार होलान्, तिनीहरूले पनि लाइक कमेन्ट गर्दा रहन्छन् मेरोमा। उनले एउटा रोस्ट अर्को पनि के व्यक्त गरे भन्दा, हाम्रो 27 लाख होइन, कार्यकर्ताको घर मात्रै जम्मा गर्ने 46 लाख भोट हुन पऱ्यो, कार्यकर्ताको परिवारले भोट नहाल्ने भनेर कार्यकर्ताहरूमाथि। त्यसो भए बुझ्नुहोस्, त्यो भोट पैसा दिएर किनेको रहेछ, बुझ्नुहोस् न, किन त्यो एसएमएस पनि तपाईँको पक्षमा गर्न नसक्ने तपाईँको कार्यकर्ता पनि के कार्यकर्ता, कुनै स्वार्थले तपाईँकोतिर लागेको रहेछन्, त्यो पनि हुन्छ। कोही कुछ फेरि मानव होला नि, तपाईँको कार्यकर्ता मानवीय भावनाबाट ओतप्रोत भएको होला, तपाईँको कार्यकर्तालाई लागेको होला हाम्रा प्रधानमन्त्री बैगुनी भए, गुणित बोर्ते बालेन छ, अनि त्यो बालेनको पनि विरोध गऱ्यो भने भगवान्ले हेर्छ मलाई, सरापलाई फेरि भगवान्ले माथिबाट भनेर भगवान्सँग डराएर बालेनको विरोध गर्न चुप्लाएर बसेको होला। आखिर त्यसले चाहिँ के बिराएको छ त, एउटा साहित्यिक आन्दोलन फेसबुकमा लेखेर साहित्यिक आन्दोलन गरिरहेको छ, मान्छे काटेर त आएको छैन नि, बम पड्काएर त आएको छैन नि, हत्या हिंसालाई सहयोग गरेर आएको छैन नि। त्यो निर्मला पन्तको केस अहिलेसम्म छिनोफानो नहुनु कारण के हो, जहिलेसम्म यो पुरानो सत्ताका मान्छेहरू त्यो त्यहाँ पावरमा बसिरहन्छ तबसम्म त्यो छिनोफानै हुँदैन, किन त्यही पुरानो सत्ताभित्रकै कसैको पावरफुल मान्छेले त्यो गराएको हुनसक्छ, बरु उनीहरूले लुकाएर राख्नु। तर नेपालमा प्रहरीले चाह्यो भने एमालेका कार्यकर्ताहरूलाई पनि केपी ओली भन्दा बरु बाले नै ठिक छ,
भन्ने लगाएर बालनका विरुद्धमा स्ट्याटसहरू लेख्न, कमेन्टहरू गर्न उनीहरूको हात कामै हो? होइन, त्यही त हात कामै होइन, उनीहरूले मानवता देखाएको लेख्न नसक्छ। मैले म के भन्छु सुन्नु, म के भन्छु, म भन्दा पनि धेरै सज्जन सज्जन मानवीय स्वभाव भएको मान्छे एमालेभित्र, उहाँले भनेका कति लाख भन्छ, 20-21 लाख भन्छ नि, त्यसमध्ये 20 लाख त मभन्दा पनि सज्जन मान्छे त्यहाँ छन् कि। मैले देखेछु कति दुःख गरेर माले एमाले भएको मान्छे देखेछु नि त, अनि त्यो देखिसकेपछि मैले के भन्छ, मैले म विजय मिश्र भन्दा पनि सज्जन मान्छेहरू त्यहाँनिर लाखौँ छन्, अनि तिनीहरूको हात बढ्छ त उनीहरूको मान्यता, उनीहरूको विवेक छैन के, विवेक हराएका मान्छेहरू तिनीहरू हुन्। तपाईँको पो सत्तामा जानुपर्ने भयो, पटक पटक प्रधानमन्त्री हुनुपर्ने भयो, अनि स्वर्ग नर्कमा सँगै जाउँला भनेर रातभरि भन्नुहुन्छ, बिहान पक्का अर्कोसँग मिल्नुहुन्छ, त्यो त विवेक हराएको मान्छे हो नि त। त राजनीतिको लागि जे पनि मिल्छ भनेर तपाईँले गर्नुभयो, तर ती तपाईँको 20 लाख 81 लाख कार्यकर्ताहरू राजनीतिको लागि जे पनि गर्नुहुन्छ भन्ने पक्षमा छैनन्। उनीहरू सत्यलाई सत्य, गलतलाई गलत ठम्म्याउँछन्। हो, गाउँघरमा एउटा राजनीति पार्टी नपक्रियो भने गाउँमा बस्नै सक्दैन, बाध्य भएर तपाईँको पार्टी पक्रिएर बसेका हुन्। तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, हेर्नुहोस्, मा एमालेको सङ्गठन कसरी भयो भन्ने कुरा कथा सुन्नुभयो भने, 46 सालभन्दा अगाडि त पञ्चायत थियो, औँलामा गर्ने मान्छे मात्रै थिए पार्टीमा, काङ्ग्रेसमा पनि कम औँलामा गर्ने मान्छे थिए, एमाले पनि औँलामा गर्ने मान्छे थिए। तर के भयो भनेदेखि, बहुदल आउने बित्तिकै अब मान्छे कता जाने, कुन पार्टीमा जाने भन्न थाले, अनि गाउँमा के भने, कुन जमिनदार कतातिर गएको छ, अथवा फल्ला मान्छे काङ्ग्रेसमा गयो भने आफ्नो विरोधी सबै एमाले खोजी खोजी गए, उनीहरू सङ्गठन गर्न जाने भनेर खोजी, मलाई एमालेको सदस्य बनाऊ भन्ने गए, कोही एमाले भयो भने अनि त्यो विरोधी मान्छे गाउँका मलाई काङ्ग्रेस बनाऊ दे भन्ने गयो क्या, अटोमेटिक रूपमा त्यो सामाजिक स्ट्रक्चरको कारणले, समाजभित्रको पारिवारिक द्वन्द्वहरूको कारणले, एउटा परिवार कुन पार्टीमा गयो त्यसको अपोजिट पार्टीमा अर्को परिवार गइहाल्ने भयो क्या, अनि एकैचोटि गाउँ गाउँमा त्यो सङ्गठनहरू भएको हो। यो त केही पनि समुद्रको पानी जस्तै हो, छाल आएको मात्रै हो, अनि तपाईँले मेरो यति भोट भन्ने गरेर मनको लड्डु घिउसँग खानु भएन, अहिले तपाईँ मनको लड्डु घिउसँग खाने यति यति छ भने भन्नुहुन्छ, खोइ तपाईँको देखिहाल्यो 90,000 फलोवर्स घट्दाखेरि त्यो डबल बढाउन सक्ने तपाईँको पावर त रहेनछ, तपाईँ 21 लाख कुरा गर्नुहुन्छ, 1 लाख त तपाईँको पुगेन नि, 90,000 घटिगयो। अब तपाईँले त्यसो भए तपाईँले के बुझ्नु पऱ्यो, तपाईँले गरेको काम जसले सोसियल मिडिया चलाउँछ उसलाई मन परिरहेको रहन्छ, मन परेको रहन्छ भन्ने नि बिचरा। हेर्नुहोस् त, महेश बस्नेतजीले गर्नुभयो, लेख्नुभएको छ स्ट्याटस, तर महेश बस्नेतजीको स्ट्याटसमा लाइक कमेन्ट सेयर कति भएको छ, बालेनकोमा कति तुलना गर्नुभयो भने महेश बस्नेतजीलाई पनि लाजा मर्नुभयो होला बिचरा, त्यत्रो राम्रो मान्छेलाई हेर्नुहोस् त, हेर्नु कोही छैन। अब महेश बस्नेतजीकोमा लाइक कमेन्ट मैले गरिदिउँ कि जस्तो लागेको थियो, यसो हेरेँ फेरि भाषा मलाई चाहिँ पचेन फेरि, तर त्यस्तो गणतन्त्र त्यो भन्नु चाहिँ पाइन्छ है, फेरि गणतन्त्रमा बालेनले त्यो लेख्न पनि पाउँछन्, केपी ओलीले बैगुनी केटो भन्न पनि पाउँछन्, अथवा एउटा नयाँ केटो आएको भन्न पनि पाउँछन्, त्यो शब्द उनलाई त साहित्यिक शब्दहरू प्रयोग गर्नेमा माहिर छन्। महेश बस्नेतले पनि त्यो भन्न पाउँछन्, तर बालेनका समर्थकहरूले पनि कमेन्टमा तथानम गाली नगरिकन व्यङ्ग्यात्मक रूपमा तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले व्यङ्ग गर्न पनि पाउँछन्। निन्द्रा चाहिँ हराएकै छ जस्तो लाग्छ मलाई केपी बाको, केपी बाले के भने 2 बजे 4 बजेसम्म पढिरहेको छु, म पो युवा त भन्नुभयो, झन् युवा हुनुभयो होला अहिले त, अब किनभने अब बालेनको त्यो स्ट्याटसले झन् उहाँले निन्द्रा हराउँछ, जति कम सुत्यो त्यति ठुलो युवा भन्नुभएको छ मैले अस्ति नै, भनेपछि अब त झन्झन युवा हुनुभयो कि केपी बा, अब केपी ओली ननिदाउने परिस्थिति सिर्जना भन्दैछ, अस्ति झन् उहाँ युवा भन्दै जाने सङ्केत हो, किनभने उहाँको परिभाषाले म 2 बजेसम्म पढ्छु त्यही भएर म पो युवा हो त भन्नुभयो नि त, अब त रातभरि निन्द्रा लाग्दैन त, झन् तपाईँ युवा हो, कसैको लभ सप परेर निन्द्रा लाग्नु भिन्दै कुरा हो। एमालेभित्र दोस्रो तहका नेता स्वयं ओलीले पनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भित्रभित्र रूपमा निर्देशन दिएको, जुन हिसाबले फेसबुकमा फलो घट्यो यो चाहिँ बढाउन, जुन थियो विगतमा त्योभन्दा बढी बढाएर देखाउन, जनतामा ओली पनि लोकप्रिय छन् है भन्ने देखाउन खोजेका छन्, त्यो कार्यकर्तामा सर्कुलेसन छ भन्ने सुनिन्थ्यो, तर सर्कुलेसनका बावजुद पनि ओलीको बढेन, त्यसपछिको रोस्ट हो। हेर्नुहोस्, सर्कुलेसन गरेर गर्दा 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 के हुन्छ, म एउटा मान्छे इन्सपेक्टर जाँच दिन गएको थिएँ, हेर्नुहोस् त्यसलाई के भन्यो भनेदेखि नि, छाती नापो क्या, यसलाई छाती नापेन लाइन आयो, म पनि इन्सपेक्टर जाँच दिन गएको थिएँ, त्यही कारण मलाई मरि हाँस उठ्यो त, कि छाती नाप्यो अनि ल फुलाउनुहोस् भने क्या, म मलाई 2-3 अगाडि थियो कि, अनि फुलाउनुहोस् भन्छ के, फुल्दै कस्तो गर्छ फुल्दैन,
अनि त्यो मान्छे झोक्किएर भन के बिचरा एजेन्ट छुट्दा नै अघि नै भन्नु पर्दैन, अघि नै मैले फुलाइसकेँ अब कति फुलाउनु भनेर भन्छ क्या। अनि मलाई त मरि हामी सबैजना गल्ल हाँस्यो, किन एकपल्ट सुरुमा सिम्पल तरिकाले लिने अनि फुलाएर लिने भन्ने हुँदो रहेछ कि। त्यसो भए सुरुमै फुलाइसके उसले अनि नाप्दाखेरि त अब अनि फेरि फुलाउ भने कहाँ फुल्छ ठ्याक्कै। केपी ओली सुरुमै फुलाएर सबैले गरिसकेका छन्, अब गरे कसले गर्नु, आफै दोहोऱ्याएर हुँदैन। अनि कि त अर्को खोल्नु पऱ्यो आइडी, अनि सुरुमै फुलेर नापिसक्नु भएपछि तपाईँ 6 लाख पुऱ्याइसकेपछि अब फेरि फुलाऊ भने कहाँ फुल्छ, त्यो इन्चबाट जाँदिन गयो जस्तै हो त पनि, कहाँ फुलाउनु मैले त गरिन्छ कि भन्ने हो। यसको मतलब के भने उहाँको असली कार्यकर्ताहरू अहिले जुन छ नि त्यो 5 लाख कति छ नि त्यति मात्रै हो भने बुझ्नुहोस्। तपाईँले झन् यो आह्वान गरिसक्नुभयो नि, तपाईँले यसरी आफ्नो भोटर्सहरूलाई कार्यकर्तालाई आह्वान गरेर 21 लाख 40 लाख भनेर भएन, असली तपाईँको त कति रहेछन् भनेदेखि 6 लाख पनि रहेछन्। अरू भोट सबै खरिद बिक्री हो, खरिद बिक्री जातीय कारण उनीहरूको व्यक्तिगत कारणले ल्याएको हो। हेर्नुहोस् है तपाईँ, अब तपाईँले भन्नुहोस् ओलीका भोटरहरू तपाईँलाई मन पराउने, सुन्नु मैले 4-5 लाख पनि रहन्छ नेपालमा। तपाईँले एउटा इक्जाम्पल दिउँ, ओलीले सबभन्दा विश्वास गर्ने मध्ये एकजना हाम्रो सञ्चार मन्त्री भइसकेका गोकुल बास्कोटा पनि हो नि त। गोकुल बास्कोटाले नै कति 40-45 हजार कति भोट ल्यायो होइन, ल्याएको हो नि त। ल गोकुल बास्कोटाको एरियाबाट कतिजनाले फलो गर्छन् निकाल्न त मिल्छ नि, चेक गर्न मिल्छ नि त्यो एरियाबाट। 5 हजार पनि छैन होला गरेको फलोस, 1 हजार पनि छैन होला त्यो एरियाबाट गरेको। अनि उसको 45 हजारबाट के त भने उसले ल मलाई भोट दिनेहरू सबैले उसलाई फलो गरिदिनु भनेर भन्छ नि त सांसदहरूले, कति रङ गरेर अन्तर्गत गरेर कुन पार्टीको के आफूले ल्याएको छ भोट, अनि त्यहाँबाट चाहिँ के गर्ने हुन्छ भने सबैले मलाई गर्छ भने। अब यदि यही कुरा हो भने एमालेको प्योर कोर ग्रुप कोर सदस्यहरू चाहिँ टोटल जति उहाँको फलोअर्स हो त्यति मात्रै हो, कति हो अब तपाईँले हेर्नुहोस् तपाईँको मोबाइलमा हेर्नुहोस्। एमालेको तपाईँले दाबी गरेर भनिदिनुहोस् यदि अझै 1 हप्ताभित्रमा उहाँको फलोअर्स बढेन भनेदेखि मैले आह्वानै गरेँ त उहाँ कार्यकर्ताहरूलाई, सक्नुहुन्छ भने केपी बाले अनुरोध गरेछ सहयोग गर्नुहोस् न। मैले त केपी बालाई पनि फलो गरेको छैन, बालेलाई पनि फलो गरेको छैन, हेर्नुहोस् किन गर्ने भन्ने प्रश्न मेरो छ होइन। तर केपी बा र बालनको तुलना गरेर हेर्नुहोस् दुईजनाको, युवा को भन्दाखेरि अनुहार हेर्दै थाहा पाइन्छ युवा भनेको, जुङ्गा हेर्दै थाहा पाइन्छ युवा भनेको बालन हो। म युवा भनेर दाबी गर्नु नै नक्कली दाबी हो कि होइन, अनि भनेपछि कम्युनिस्टहरू के रहेछ नक्कली दाबी गर्ने क्यारेक्टरका हुँदो रहेछन्। हेर्नुहोस् कम्युनिस्ट भनेको के भन्ने कुरा मैले उहाँको जब केपी बाको यी सबै कुराहरू अथवा अरू त्यो प्रचण्डको कुराहरू हेर्छ, कम्युनिस्ट भनेको कम्युनिस्टको चरित्र कस्तो हुन्छ भने एउटा चरित्र म पत्ता लगाउन सक्छु, आफू बाहेक आफ्ना क्याडर वा कोर ग्रुप बाहेक सबैलाई निगेटिभ देख्ने, जहिले पनि अरूलाई निगेटिभ सेन्सबाट हेर्ने क्यारेक्टर भएको मान्छेहरू कम्युनिस्ट हुन्छन् है। जहिले पनि अरूलाई निगेटिभ राम्रो कुरा गरे पनि त्यसलाई नराम्रै रङ ढङ्गले परिभाषा गर्ने जसको चरित्र छ त्यो कम्युनिस्ट हुन्छ। सत्यलाई जस्तै राष्ट्रियताको मामलामा केपी बा 1 नम्बरमा छन् भन्छु नि म तपाईँलाई, सत्य कुरा सत्य भनिदिनुपर्छ नि त। सिङ्गमय बजाएते कि सत्यमय बजाएते भनेर पनि उसले कम्तीमा एउटा प्रधानमन्त्रीले ड्यासिङ त दिएकै हो नि त। हिजो अस्ति भर्खर त्यो के अरे त्यो एउटा जुन छ नि सीमा सम्बन्धी विवादको त्यो इपिजी प्रतिबन्ध, त्यो प्रतिबन्ध बुझेन, फुर्सद नभएर होला यताउता व्यङ्ग गरिदियो नि त, त्यति व्यङ्ग गर्ने पनि हिम्मत कसैको छैन। फेरि हेर्नुहोस् यी सबै हेर्दाखेरि त केपी बा निडर मान्छे हुन्, अब निडर हुन् भनेर मैले प्लस पोइन्ट त भन्नै पऱ्यो नि त। तर संस्थागत भ्रष्टाचार गर्ने कुरामा पैसो भनेपछि कमिलाले चिनी भनेपछि गर्छ अरे के कमिलाले, त्यो मेरो घरमा राखेको गुडको कुरा मैले गरेको थिएँ नि, गुडको चेकी त्यहाँ राखेको थिएँ हेर्नुहोस्, त्यो चेकी घरभित्र त्यो त कमिला आएर त त्यो भित्रभित्र पसेर त खोक्रो बनाएर खाइसकेको रहेछ, अस्ति निकाल्दा ओहो यस्तो भयो भने यो देशलाई मेरो त्यो घरको चेकी गुड खाएको जस्तो कमिलाले यी नेताहरूले खोक भित्रभित्र खाइसकेको रहेछ। पछिल्लो चरणमा खाने पर्दाफास भयो त्यो धनराज गुरुङ हेर्नुहोस् त खोकोरो बनाइसकेको रहेछ, यस्तालाई नेता मानेर हिँड्ने तुरन्त कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा भने प्रधानमन्त्री केपी ओलीले सबै अस्त्र प्रयोग गर्नुहोस् भनेर जुन कार्यकर्तालाई भने नि
यसले चाहिँ मोटिभेट हुन सक्ने सम्भावना कति हुन्छ? जनतामा चाहिँ क्रेज छ बालनको, एउटा कार्यकर्ताहरूले बालनलाई कुनै हिसाबले सबै अस्त्र प्रयोग गर, सुन, सबै अस्त्र प्रयोग गर्नु भनेको ब्रह्मास्त्र उनीहरूसँग छैन। ब्रह्मास्त्र भनेको मैले महाभारतको कुरा गरेको, बन्दुक पनि जहाँ पाए त्यहाँ प्रयोग गर्न पाइँदैन, लाइसेन्सवाला बन्दुक पनि प्रयोग गर्न जहाँ पाए पाइँदैन। हेर जस्तो थाहा छ, अस्ति हाम्रो दुर्गा प्रसादको एउटा बन्दुक, त्यस त्यति पावरको बन्दुक पनि छ कि छैन उनीहरूसँग लाइसेन्स लिएको थाहा छैन मलाई, तर दुर्गा प्रसादको जुन थियो, अब तपाईँले त्यो बन्दुक पनि प्रयोग गर्न पाएँ, सबै अस्त्र प्रयोग गर्नु भन्ने हुँदैन के। तपाईँहरूले एउटा अभियान चलाउनुहोस् भन्न सकियो, अस्त्र प्रयोग गर्न कसरी गर्नुपर्छ भने नि, जस्तै पहिले युवासँगले गरेको थियो, मलाई त्यसको प्रशंसा गर्छु, यो जडीबुटीतिर एकपल्ट गरेको थियो क्या, सरसफा अभियान गरेको थियो क्या, महेश बस्नेत अगाडि गरेर गएको थिएँ, एक दुईवटा महेश बस्नेतले गल्ती गरे होला नि, त्यो गल्ती सधैँ फलाक्नुपर्छ भन्छ नि, उसले गरेको राम्रो कुरा त राम्रो भनिदिनुपर्छ नि। त्यो सरसफाइ कार्यक्रम जुन युवासँगले गरेको थियो, मैले भने ल सुबाटोमा हिँड्यो है युवासँग भनेर लाग्यो, तर फेरि दुर्गा प्रसादसँग मुठभेड गर्नलाई तिन कुनैमा आयो त्यही एरियामा, के गरेको यो, एक दिन अगाडि पछाडि गरेको भइहाल्थ्यो, सिङ्गोरी खेल्न आयो भन्ने कुरा आयो, फेरि भने त्यहाँ पनि मन परेन, हामीले त मन परेको कुरालाई मन पऱ्यो भनिदिने, मन परेन भने मन परेन भनिदिने। हेर्नुहोस् अस्ति एउटा महिलाले झन्डै फसाउन आँटेको थियो नि त्यो उसलाई, महेश बस्नेतलाई, तर त्यहाँ अलि फुलबुट्टा भएर धेरै आरोपहरू लगाएर भरेकोले त्यो क्यान्सल भयो नि त, सत्य कुरा मात्रै राखेको क्यान्सल हुँदैन थियो होला, तर फुलबुट्टा भएर जे नभएको कुरा पनि थप दिने हुँदाखेरि अदालत पनि त्यसलाई क्यान्सल गर्न दर्ता गर्न बाध्य भयो। अब यसमा त हामीले के गर्नु, महेश बस्नेतकै पक्षमा बोल्नुपर्ने हो नि त, किनभने अदालतले पनि दिएको छ, न्याय दिएको छ, तर महेश बस्नेत के विभागको आह्वानलाई स्वीकार गरेर तपाईँले लेख्नुभएको कुरामा किन फलोअर्स र अथवा तपाईँले कमेन्ट र लाइक आएन त भन्दाखेरि, अब तपाईँ आफै समीक्षा गर्नुहोस्, तपाईँलाई समीक्षा गर्न आउँदैन हामीलाई बोलाउनुहोस्, हामी तपाईँलाई बताउँछौँ यो कारणले तपाईँको आएन, तपाईँ यसो गर्नुहोस्, मैले एउटा नयाँ सुझाव दिने गरेछु केबीबालाई, तपाईँ अमेरिका जानुभन्दा अगाडि तपाईँको जति सदस्यता नम्बर हो नि एमालेको, सदस्यता नम्बर हुन्छ नि कतिको थाहा छ नि, सोध्नुहोस् केबीबाको, कति पत्ता लगाउनुहोस्, केबीबाको सदस्यता नम्बरभन्दा अगाडिको एक नम्बर, दुई नम्बर, तिन नम्बर, एक नम्बर केबीबाको होइन होला, जसको एक नम्बर हो पुरानो मान्छेहरू होला नि त, त्यो एक नम्बरदेखि आफूभन्दा माथिको सिनियर जति पनि छन् तिनीहरूलाई बोलाएर एउटा पिकनिक राख्नुहोस्, उनीहरू तपाईँसँग डराउँदैनन्, हेर्नुहोस् तिनीहरूलाई तपाईँ सत्य कुरा सोध्नुहोस् मैले के गर्नुपर्छ भनेर, एक एक लिस्ट बना, एक भक्त भन्न दुई दिन अगाडि यति गति आउनुहोस् मैले के गर्नुपर्छ सुझाव लिएर आउनुहोस् भन्नुहोस्, उसले दिएको सुझावलाई तपाईँले मूल मन्त्र गीता बनाउनुहोस्, गीता जस्तो त्यो दिनै पछि पढेर त्यति मात्रै पुरा गरिदिनु भयो भने तपाईँको बालनभन्दा दोब्बर फलोअर्स नभएन नि भन्नुहोस्, तर त्यो तपाईँले गरेर देखाउनु, उसले दिएको पारदर्शी, उसले के सुझावहरू दिए, त्यो सुझाव तितो भए पनि त्यसलाई श्रवण गर्नुहोस्, बिस पनि महादेवले श्रवण गरेका थिए नि, त्यही भएर महादेव महादेव भएको छ नि, महादेवको क्यारेक्टर पनि छैन, शकुनीको क्यारेक्टरमा गयो भने, रावणको क्यारेक्टरमा गयो भने, अब तपाईँले पछिल्लो चरणमा हेर्नुभयो भने तपाईँले कसो क्यारेक्टर भन्ने, अब यहाँ डनहरूभित्र लिनुभयो भने डन प्रवृत्तिमा जानुभयो भने, हप्की दप्की दिने प्रवृत्तिमा जानुभयो भने, घरकै आफ्नै केटोलाई तिर्न छोडेको थियो तपाईँको पढाइको बारेमा, त्यही केटो बैगुनी केटोले भने होइन, मैले भने हो त, मलाई थाहा पनि थिएन, त्यही बैगुनी केटोले भनेपछि ओहो यस्तो पो रहेछ के भएको भनेर लाग्यो, धोती त खस्किदियो उसले, उसैले खुसाइदिएको थियो पहिले, अब उही टाँसिया छ फेरि, हेर्नुहोस् अब त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने, तपाईँले हिजो अस्ति भनेर सुने एकीकृत समाजवादीको सबै आउन् तर माधव कुमार नेपाललाई नो इन्ट्री भन्नुभयो, तपाईँले माधव कुमार नेपाललाई नलानु होला है, लग्नु भयो भने तपाईँलाई मदन भण्डारी बनाइदिएर फेरि ऊ चाहिँ प्रधानमन्त्री हुने बेर लाउँदैन, यस्ता कुरा चाहिँ विचार गर्नुपर्छ। सहकारी प्रकरण रवि लामिछाने दोषी भनेर प्रतिवेदन सार्वजनिक हुँदैछ, आज संसदमा पेस हुँदै पनि छ, जीवी राई फरार छन्, रमतेल भन्ने एकजना चाहिँ छवि रमतेल सम्भवतः उनी जेलमै छन्, रवि लामिछानेलाई पनि प्रतिवेदनले चाहिँ दोषी करार गरेको भन्ने विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ, यतातिर धनराज गुरुङका विषय पनि उठिरहेछन्,
कतिपयले अब यी ठुला नेताहरू परेपछि लेनदेनमा मेलमिलाप हुन्छ पनि भनिरहेछन्, कतिपयले होइन कारवाही पनि हुन्छ भनिरहेछन्, कि रविलाई अब कारवाही हुन्छ, रवि जेल जाने सम्भावना देख्नुहुन्छ तपाईँले भने लेनदेन हुन्छ भनेर दुईजना कम्प्रोमाइज त होइन। यदि गगनको बाख्राको कुरा एकातिर उठेको भए र रविको एकातिर सहकारीको उठेको भए दुइटै लेनदेन हुनसक्थ्यो गगन र ऊ, तर यहाँ के छ भनेदेखि धन्दा छन्, धन्दा जसले केपी ओलीको नाकमै लगाएर अम्लो ठोडा धन्दै घोक्रे ठ्याक लगाउन आँटेको थियो नि त दिदी, होइन एकछिन आवेश्वर त्यो त केपी ओलीले बिर्सिएको छैन, मलाई पहिलोपटक सरले कुटेको मैले बिर्सिएको छैन, कति क्लासमा तिन क्लास पढ्दाखेरि कि एक क्लास दुई क्लास पढ्दाखेरि हो, सायद त्यो एक क्लास पढायो त्यो पार्टी पत्ना हुँदा थिएँ, एक क्लासमा पढ्दाखेरि म पाँच वर्षको थिएँ, त्यतिखेर पहिलोपटक सरले कुटेको, मैले जम्मा सरसँग कुटाइखाएको चारपटक छ जीवनभरमा, एक क्लास दुई क्लास तिमीलाई अलिक बढी खाइयो अनि अरू पछि आएर त्यति खाइएन, तर त्यो सरले प्रत्येक कुटेको याद छ क्या, मलाई कुट्न खोजेको पनि मलाई याद छ बच्चामा है, फेरि केपी बालाई त्यो धनराज गुरुङले अम्लो ठक्का याद छैन होला, तपाईँलाई याद छ कि छैन, भिडियो नै झन् अहिले अब त्यतिखेर त हाम्रो भिडियो पनि थिएन जमाना, मेरो मस्तिष्कमा अहिले त्यो पनि दिइरहेको छ, सरलाई गएर मैले सोधेँ पनि सर हामीलाई त्यसरी किन कुट्नुहुन्थ्यो भनेर सोधेँ मैले अस्ति यसपालि दुई वर्ष अगाडि गएर सोधेको, कति वर्ष अगाडि पचास वर्ष अगाडि कुरा, त्यो सर बाँचेकै हुनुहुन्छ उहाँ सरलाई, किन त्यतिखेर त्यस्तै थियो बाबु जमाना अनि त्यो त्यतिखेर कुट्नै पर्छ भन्ने हुन्थ्यो त्यही भएर कुट्यो भन्यो भने त्यति खास रमाइलो गऱ्यो सरसँग, तर अब अहिले तपाईँले यो दुइटैलाई रविलाई पनि र धनराज गुरुङलाई पनि हाल्नको लागि हाल्न पाइयो भने केपी बा खुसी हुन्छन्, केपी बालाई खुसी पार्न पाइयो भने सूर्य थापाको प्रगति हुन्छ, सूर्य थापालाई अर्को तरिकाले म तपाईँलाई भन्दैछु, सूर्य थापा थापा खलकको अमरसिंह थापा सम्झिनुहोस् क्या गौरव लाग्छ, भक्ति थापा सम्झिनुहोस् क्या कुडा लिएर तोपसँग लड्न गएको थिएँ उसैको हेर्दाखेरि तपाईँले भक्ति थापा अमरसिंह थापा भीमसेन थापाको नाउँहरू सुन्नुभयो भने सूर्य थापा उता देवा थापा छ अहिले कुस्तीमा पहलवानी गर्दैछ हेर्नुहोस्, देखाउनु पर्यो नि सूर्य थापाले पनि, यही बेला मौका हो अहिले बोल्ड डिसिजन गरेर जनताको पक्षमा निर्णय गरेर ती राजनीतिक पदमा पुगेर आफ्ना कर्तृत्वहरूलाई लुकाउनु खोज्नेहरूलाई कारवाहीको दायरामा ल्याएर घोक्रा ठ्याक लगाएर खोरमा हालिदिनु भयो र 40-50 लाख जनताको जुन पैसा बुढिरहेछ त्यो पैसा उकास्ने खालको उपायहरू प्रतिवेदनमा दिनुभयो भने वा सूर्य थापा भनेर हामीले प्रशंसा गर्छौँ, तिन करोड जनताले प्रशंसा गर्छ, छिमेकी मुलुकहरूले पनि भन्छ ठिक था हो सूर्य थापा जिस्ने न्याय किया, पछि तपाईँ प्रधानमन्त्री हुनलाई प्रधानमन्त्री हुनुभयो भने भविष्यमा तपाईँ प्रधानमन्त्री हुने कारणहरूमध्ये पहिलो कारण नै यो संसदीय समिति छानबिन समितिले स्ट्रङ निर्णय गरेर कोहीसँग डग नगाएर सबलाई थुन्नलाई अथवा गल्ती गर्नेहरूलाई थुन्न सफल हुनुभएकोले उहाँ प्रधानमन्त्रीलाई योग्य हुनुभयो भनेर लेख्छन् कारणहरूमा, अब त्यो तपाईँ आफ्नो नामलाई ऐतिहासिक बनाउने कि आफ्नो नामलाई गुमनाम बनाउने, थापा खलकको जुन जिन छ त्यसलाई बेला बेलामा उकास्ने कि अथवा त्यसलाई धाराशाही गरेर पतन गरेर लाने, सो तपाईँको हातमा छ, त्यसैले गर्दा मलाई के लाग्छ भने सूर्य थापा हुन् जो एमालेका हुन्, एमाले अहिले शक्तिशाली पार्टी पनि छ, उनी कोहीसँग डराउँदैनन्, पत्रकार पनि गरेर आएको मान्छे अलिक खरो हुन्छन्, पत्रकारिता गरेर आएकोले खरो हुन्छन् र यस अगाडि पनि उसले गरेको अनुसन्धानहरू खरै अनुसन्धान थियो भन्ने कुरा न्युजहरूमा आइरहेको छ, त्यसैले उनलाई भित्र हुटुटी छ, म रविलाई एक दिन पनि थुन्दिएँ भनेदेखि रविभन्दा उनको हाइट बढेर जान्छ, रविसँग डरेर थर्र खुट्टा कमायो भने अनि उनी कहिले पनि जाँदैनन्, भगवान्ले एकपटक दिन्छ अवसर, पटक पटक दिँदैन, तपाईँलाई संसदीय समितिको अध्यक्ष बनाएर यो ठुलो अवसर दिएको छ, मौकामा हिरा फोड्ने भन्ने हुन्छ, सूर्य थापाजी फोड्नुहोस् हिरा र ठिक लाउनुहोस्, जनताको आवाज भनेर निक्लिनुहोस्, जनताको मसिहा भनेर निक्लिनुहोस्, सहकारी पीडितहरूको त्यो रसाएको आँसुहरूको प्रति हेरेर उनीहरूलाई न्याय गर्ने गरी तपाईँ निर्णय गर्नुहोस्। केपी ओलीले रविलाई हामी छानलाई जेल हाल्ला, केपी ओलीले हाल्ने होइन कानुनले हाल्ने हो,
कानुनले उनले गल्ती गरेका छन् हाल्छन्। अब यो त अदालतमा जानुपर्छ, प्रहरीले आफै हाल्न पनि सक्छ। प्रतिवेदन अदालत प्रहरी अनुसन्धानको लागि एउटा रिफरेन्स मात्रै भयो, प्रतिवेदन आधारमा चाहिँ अदालत जानु। प्रतिवेदन तयार भएपछि प्रतिवेदन सरकारले बुझ्छ, सरकारले निर्णय गरेर त्यो अद प्रहरीलाई यस अनुसार कारवाही गर भन्छ, अनि प्रहरीले ठक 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 अदालतमा गएर आदेश लिन्छ। किनभने अहिले संसद भङ्ग गर्ने कारण पनि के भन्नु थाहा छ, संसद स्थगित गर्न खोजिएको नि, त्यही त आज स्थगित हुन्छ। अब त्यो त्यो तपाईँले त्यो चाहिँ के हुन्छ भने त्यो संसद स्थगित गरिदिएपछि सभामुखबाट स्वीकृति लिनु पर्दैन क्या सांसदलाई पक्रिनलाई, संसद चलिरहेको बेला पक्रिनु अलिक अप्ठ्यारो छ, अनि भाग्नु पनि सक्छन् त्यहाँ त्यो उसले कर्मचारी उता आदेश लिन तिन एक दुई दिन लगाइदिनु पनि सक्छ। अनि त्यसो भएपछि अब त्यो सभामुखले आदेश दियो, संसद अन्त्य भइसकेपछि सांसदलाई सांसदलाई पक्रिन सभामुखको आदेश कुरिरहनु पर्दैन प्रहरीले, सजिलो हुन्छ, सजिलो हुन्छ, र अभिनय समात्न सजिलो हुन्छ, सजिलो हुन्छ पनि। संसद अवरोध गर्नुको एउटा कारण यो पनि हो, संसद स्थगित गर्नु भनेको अन्त्य गर्नु भन्नु, यो त स्थगित हो अन्त्य हो नि त। अब त्यसो वर्षीय अधिवेशन अन्त्य भयो, बजेट हो, बजेट अधिवेशन यो भने यो के भने अब रविलाई पक्रिन झन् सजिलो भयो, 50% सजिलो भयो, पक्राउ पर्नुपर्छ। तर पक्राउ पर्नुपर्छ भनेर अहिले म चाहिँ फेरि दोषी हुनु भनेर भन्दिनँ, किनभने तात्कालीन गृहमन्त्री समात्न सक्ने त्यो त्यागत ल्याकत प्रहरीसँग होला, दुई तिहाई भएको प्रधानमन्त्री भागे बङ्गलादेशबाट, दुई तिहाई भएको प्रधानमन्त्री भागे, तपाईँ गृहमन्त्रीको जवाब कुरा गर्नुहुन्छ, त्यो पनि तात्कालीन फेरि भूपू, मैले उनी उप प्रधानमन्त्री गृहमन्त्री हुँदाहुँदै उनको पद चैट भएको होइन, मैले भनेको होइन त्यो एक महिना उनको पदचैट हुन्छ भने तपाईँहरूसँग कुरा गरेँ होइन, आखिरी भयो त होइन, त्यो जेल पर्छ। म अस्तिदेखि भन्नुहोस् मान्छे मलाई गाली गरेर गरेछन्, म सत्य बोल्ने, सत्य बोल्दा कहिले काहीँ गाली खाइन्छ, कहिले काहीँ ताली पनि खाइन्छ, अलिकति न अलिकति जेलमा हालेर सेखी चाहिँ झार्नै पर्छ, सेखी झार्नुपर्ने अवस्था छ क्या उनको चाहिँ। रवि जेल पर्नसँग त्यो सम्भावना या त्यो कानुन अनुसार त उनी जेल पऱ्यो भने त ठग सहकारी ठगी त्यो कसुरमा जेल पर्छन्, त्यसपछि त उनको राजनीति पनि त समाप्त होला नि। होइन राजनीति सबै ठगे ठग्दै राजनीतिमा छन्, चोराए चोराए भन्छन् नेता आएछ भने होइन, उसले मैले भनेको राजेन्द्र लिङ्गले हो अनिखेर, अनि ठग चोर भनेको उही त भन्ने कुरा होइन र, ठगाए ठगाए भन्दैन चोराए चोराए भन्छ, ठग्ने मान्छे मात्रै राजनीति सक्सेस हुन्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ नेपालको सन्दर्भमा, नेपालको माटोमा जसले बढी ढाँट्न ठग्न सक्यो त्यो राजनीतिमा सक्सेस भइरहेको अवस्था छ। त्यसो भएपछि त्यसबाट इसाएर बालेनले कहिलेकाहीँ स्ट्याटस लेखिदिन्छन्, धनराज गुरुङ तपाईँले नि भन्नुभयो कि ओइललाई अस्ति अमला ठडाएको नि केपी ओइलले बुझ्छ्या छैनन्, एमाले किन केही सांसदहरू छन् ऋषिकेश लगायतका सांसदहरू पनि मुच्छ्या छन्, आफ्नै सांसदहरू पनि परे परौँ त्यो धनराज र रविलाई थुन्दा चाहिँ ओली खुसी हुन्छ, त्यो कानुनी राजको हिसाबले उनी गलत छन् भने उनीहरू गलत छन् भने थुन्नु एउटा सरकारको दायित्व पनि हो, र त्यो थुन्दा ओली खुसी हुन्छन् या ओलीले थुन्न खोज्छन् भन्ने तपाईँको बुझाइ हो होइन, धनराज र रविलाई चाहिँ माया गर्दैनन् ओली, ओली पर्दामा यस्तो छन् क्या, थुन्ने भए सबैलाई थुन्थुन हिँडिहाल्छ, थुन्न थुन्नलाई जन्मेको होइन नि ओली त, न्याय दिन जन्मेको भन्ने बुझ्नु पऱ्यो क्या, कानुन अनुसार उल्लङ्घन गर्नेलाई ओलीले आफ्नै आफ्नै हाम्रो पार्टी चाहिँ डस्टबिन होइन त फोहोर ल्याएर फाल्ने, त्यो फोहोरीहरूलाई चाहिँ फाल्नुपर्छ भने उसले बोलिरहेको छ नि त, त्यसले गर्दा के भने सबै कुरामा तपाईँले उसलाई न्यून खोज्नुहोस्, किनभनेदेखि कतिलाई उनले सेवा पनि गरेका छन्, हाम्रो प्रधानमन्त्री केपी ओलीले राम्रो काम पनि गरेका छन् तर नराम्रो काम गर्न पनि हौसिन्छन्, त्यही नै हामीलाई आपत लागेको हो, कानुन अनुसार कारवाही गर्छ भने ओलीले बनेको होइन, त्यो कानुन ओलीले मात्रै बनायो र, त्यही त्यहाँ भएको सबै सांसदहरूले कानुन बनाउने होइन र, संसद सांसदहरू आफै कानुन बनाउने अनि त्यो कानुन आफै लागु नगर्ने भएछ, सबभन्दा बढी जसले कानुन बनायो उसले नै झन् उपयोग नगर्यो भने त उसले त्यसलाई उल्लङ्घन गर्ने त्यसलाई झन् डबल सजाय दिनुपर्ने भने लेख्नु पर्ने, अबदेखि कानुन बनाउँदाखेरि जसले कानुन बनाउँछ बनाउनेले नै उल्लङ्घन गर्यो भने त्यसले अरूभन्दा डबल सजाय पाउनुपर्छ, एक लाइन लेख्नु पर्दैन। रवि लामिछानेमाथि कारवाही भयो, उनी जेल पर्ने सम्भावना भयो, या जेल पऱ्यो भने नि कानुनसम्मत तरिकाले नै जेल पऱ्यो, धनराज पऱ्यो भने भोलि प्रश्न तेर्सिँदै जाँदा त गिरिबन्धुमा ओलीलाई छानबिन किन नहुने, व्हाइट बडी लगायत भुटानी शरणार्थीमा देउवा आर्जू लगायतका नेताहरू जो नाम जोडिएका छन् जनताले आशंका गरेछन्, अन्त अब माथि पनि जनताले आशंका गरेर गरेको भरमा तपाईँले
जसलाई पनि त्यसलाई कारवाही गर्नुपर्ने भयो भने तपाईँको मिडियालाई पनि कारवाही गर्नुपर्ने हुन्छ आशंका गऱ्यो भने त हेर्नुहोस् है तपाईँले त्यसो कुरा गर्नुहुन्छ भनेदेखि त्यो प्रश्न आन्दोलनको मोमेन्ट चाहिँ लिन सकिन्छ मन कति दिनु हो तपाईँले किन त्यही भएर तपाईँले कि कानुनले जसलाई कारवाही गर्न हो त्यसलाई जनताले हल्ला गरेर हुँदैन जनता भन्ने कानुन बनाउने मान्छे त होइनन् जनताले आशय गरेर जस्तो तपाईँलाई बताइदिन्छु जनताले खोइ के भन्छ तपाईँ प्रचण्डले अस्ति के भने सुइरो भुटानी शरणार्थीको र उसको सुइरो भुटानी शरणार्थीको सुइरो कहाँ गयो भन्दाखेरि बालकोटामा गयो अनि खौँ के अरे उता गयो के अरे बुढानीखण्ड गयो त्यही भएर यिनीहरू सत्ता मेरो धारे भने तर तपाईँले त सुइरोको अध्ययन गर्नुभयो त तपाईँ पत्रकार हो नि त भुटानी शरणार्थीको प्रतिवेदन हेर्नुहोस् त प्रहरीको प्रतिवेदन अदालतको रिपोर्टको प्रतिवेदन हेर्नुहोस् त त्यहाँ काहीँ आरजुको नाम र केपी ओली नाम छ कतै कुनै ठाउँमा एउटा अक्षर पनि त्यहाँ छैन तर प्रचण्डको नाम छ टेकनाथ रिजालले भनेका छन् मलाई टोपबहादुर रायमाझीले आएर भन्नुभयो यसमा सहयोग गर्नु पऱ्यो भनेर अनि मैले कि त मलाई केपी ओलीले भन्नुपर्छ कि त मलाई प्रचण्डले भन्नुपर्छ भने अनि टोपबहादुर रायमाझीले मलाई प्रचण्ड नै लिएर जानुभयो अनि प्रचण्डजीले मलाई भन्नुभयो टोपमा टोपबहादुरजीको मिसन के हो तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला आज मलाई फुर्सद छैन पछि भेटौँला भनेर त्यहाँबाट लुसुक्क निस्किएँ म निस्किनु भयो त्यसरी अब त्यो मिसन के हो त तपाईँ भन्दा त्यही मिसन बुझिहाल्नु अब ल भन्नुभयो नि त भनेर भनेपछि ल नि त अब प्रचण्डजीले मलाई भनिहाल्नु अब म चाहिँ साइन गरिदिन्छु भने भट्टाभट त्यो टेकनाथ रिजालले किनभने तपाईँलाई थाहा छ जतिसुकै कडर त्यहाँ घोटाला गरे पनि टेकनाथ रिजालले त्यो फोटो प्रमाणपत्र साइन नगरेसम्म भुटानी सडान हुनु पाउँदैन त्यो नियम छ फेरि ऊ भुटानीको नेता भएकोले उसले सिग्नेचर गरेपछि मात्रै त्यो मान्छे हुने भयो लास्ट त ऊ हो त्यहाँ यहाँको गृहमन्त्रीले भनेर अथवा यहाँको कुनै खुफियाले भनेर अथवा त्यही बादलको छोराले भनेर पनि त हुनेवाला थिएन टेकनाथ रिजालले साइन गरेपछि मात्रै त्यो भुटानी सडान चाहिँ ठहरिन्थ्यो साइन गर्नेलाई कसले आदेश दियो प्रचण्डले दिएन अनि मैले के भन्नु थाहा छ सुइरो उतातिर गएको होइन कि गोरुलाई हान्ने गाईलाई हान्ने पशुलाई हान्ने सुइरो हुन्छ नि ठुलो त्यो सुइरो चाहिँ खुमलटालतिर गयो त्यसको जवाई गवाही को छ टेकनाथ रिजाल छ तपाईँहरू त बरु टेकनाथ रिजालसँग इन्टरभ्यू लिनुहोस् अब गएर किनभनेदेखि सुइरो दुईतिर गयो भन्छन् अब टेकनाथ रिजालले भनेको कुरालाई फलो गर्ने हो भने प्रचण्डमाथि भुटानी शरणार्थी केसको मुद्दा चलाउनुपर्छ सुइरो अतुरको गफ दिनु उसले गर्थेन भने गफाडीहरूको गफ सुनेर तपाईँहरू पछि लाग्ने प्रचण्ड पनि एक खुन्डा गएको भने चाहिँ के भन्छ छेपारोको प्रवृत्ति हुन्छ नि छेपारो र प्रचण्ड कम्पिटिसन गऱ्यो भने त छेपारोलाई म जित्छु भन्छन् उसले तर मसँग अर्को नेताहरू पनि आयो भने छेपारो प्रवृत्ति नेताहरू तिनीहरूलाई त म जित्न सक्छु नि भन्ने डर भइरहेको छ किनभने राउन्ड किक हानिदिए भने छन् अनि छेपारो प्रवृत्तिहरू त तपाईँले हेर्नुभयो भने नेपालमा नयाँ हाइब्रिड भएको छेपारोहरूको जन्म भएको छ त्यो नयाँ हाइब्रिड भएको छेपारोहरूमध्ये को को हुन् मैले भन्नै पर्दैन मैले भन्ने बित्तिकै ल कमेन्टमा लेख्नुहोस् त ती नयाँ हाइब्रिड भएको छेपारो को को भन्दाखेरि त्यहाँ हवार नाउँहरू आउँछ कानुनसम्मत तरिकाले जुन प्रतिवेदन सार्वजनिक भएको छ यो कार्यान्वयन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ यसो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो जनताका सुकेको ओठहरू रसाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कार्यान्वयन गरेनन् भने नेपालमा गोर्खे लौरी लगाएर लखेट्ने बहादुर नेपाली गोर्खालीहरू पनि छन् एक दिन तिनीहरू जाग्छन् त्यसैले कार्यान्वयन गरेन भनेदेखि आफ्नो खुट्टामा सरकारले आफै बन्चरो हान्छ प्रहरी पनि सरकारको रक्षा कवच भएर बस्ने कि जनताको पक्षमा लाग्ने मैले एउटा इक्जाम्पल दिने गरेको छु हिटलरले कस्तो गर्थ्यो थाहा छ तपाईँलाई लेलिन 1917 जुन छ नि रुसको क्रान्तिमा लेलिन रुसमा आएर भाषण गरेपछि त्यहाँनिरको मजदुर किसानहरूले जुन महिलाहरूले आन्दोलन गरेका थिए त्यहाँ त्यहाँको जारले गोली चला भनेर आदेश दियो सेनालाई सेनाले मानेन चलाउँदैन भनिदियो जनताको भिडमा किन चलाउने त्यसभित्र हाम्रो परिवारहरू पनि छन् हाम्रा छोराछोरी आफन्तहरू छन् सदनमा आज जुन हिसाबले हिंसा भन्ने शब्दले रणभूमि जस्तो भयो हिंसा भन्ने शब्द संसदीय समिति संसदमा चाहिँ रेकर्डमा राख्न पर्छ या पर्दैन भन्ने कुरा जुन बहस छ यही विषयले आज प्रधानमन्त्री केपी ओलीको सम्बोधन र सहकारी जुन पीडितहरूको लागि भनेर बनेको समिति छानबिन समिति त्यसको प्रतिवेदन त्यो रणभूमि र बीच
जुन प्रस्तुत गर्न खोजियो र त्यहाँ रणभूमि जस्तो सिर्जना भने यसलाई कसरी हेर्नुहोस्? यो चाहिँ यस्तो छ त, के अरे, यो त माओवादीले गर्ने हो क्या। यो चाहिँ माओवादीको साथी सारथी भएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब माओवादी गराउन थालेको छ नि त अलिअलि गएर सुँग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीकै झट्किलो हो कि जस्तो लाग्न थालिसक्यो नि मान्छेलाई। अब त्यसो भइसकेपछि के देख्यो भनेदेखि जन भोट जन राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हालेर अहिले पस्ताइरहेको होला, राम्रो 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 हेर यो माओवादीसँग मिलेको, जसको विरुद्धमा यसलाई भोट दियो त्यहीसँग मिल्यो भनेको त त्यसको जवाब उसले पछि पाउँछन् भोट हाल्ने बेलामा जनतासँग, त्यो भिन्दै कुरा हो। तर जहाँसम्म संसदको कुरा छ, माओवादीलाई त संसदीय दल नै अभाव हो भनेर प्रमाणित गर्नु छ, उनीहरूलाई त नौलो समाजवादमा जानुपर्छ, कार्यकारी राष्ट्रपतिको उसमा जानुपर्नेछ, साम्यवादमा जानुपर्नेछ, माओवादमा जानुपर्नेछ, जहाँ चाहिँ न्यायालय पनि पार्टीले चलाउन सकोस्, एउटै पार्टी होस् देशमा। त्यस्तो स्थितिमा जाने मान्छेलाई यो संसदमा त उनीहरूले म त अझै थोरै गरे, अझै ठुलो विद्रोह गरेर संसदभित्र छिर्नै डराउने खालको मान्छे, बाँचिन्छ कि मरिन्छ त्यहाँ भनेर सांसदमा उठ्नै डराउने मान्छे हुनु पर्छ। त्यस्तो गरेर टेरर पैदा गर्न सक्यो भने उनीहरूले साँच्चै माओवाद भन्ने रहेछ। तर यसो अब अहिलेको त्यो तपाईँले हेर्नुभयो भने संसदीय समिति मिगले बनाएको रिपोर्ट पेस गर्नलाई रोक्न अवरोध गर्न खोजेका नाटक हो भने त त्योभन्दा तगडा जतिजना सांसदहरू उग्र हुन खोज्छन् त्यतिवटा मर्यादा पालक ल्याएर भए पनि प्रधानमन्त्रीले बोल्ने कुरा त्यो सूर्य थापाले राख्ने रिपोर्टहरू यस्तो सबभन्दा आवश्यक कुराहरू छन् संसदभएपछि त्यो चाहिँ हुन्छ नै। भनेपछि माओवादीले जुन हिसाबले आवाज उठाइरहेछ यो हिंसाको विषयमा अवरोध गरिरहेछ सदन, यसमा यदि आवाज मात्रै उठाएर हात उचाल गरेर मुक्कामुक्की गर्लान् जस्तो मात्रै गरेर भने मुक्कामुक्की नै गर्नु पऱ्यो, कुर्ची भाँचामा चाहिँ गर्नु पऱ्यो है। उनीहरूको क्यारेक्टरले गर्छ, म त अब गर्नु त हुँदैन संसद भएपछि, तर उनीहरूको क्यारेक्टरले गर्छ किन उनीहरू माओवादी हुनु भने त्यो गर्नुपर्छ, गर्नुपर्छ, माओवादीको क्यारेक्टर देखाउनु पऱ्यो। हिंसा उनीहरूले त्यो हिंसा त्यसलाई हिंसा हिंसा भन्ने कुरालाई उनीहरूमा हिंसा भने होइन भन्ने हो भने बदले दसले 5,000 मान्छे मारेको जिम्मा लिएको छ, उसले हिंसा भन्ने शब्दलाई डिक्सनरीबाट हटाउन खोजिरहेछ। म भन्छु तपाईँहरूको मान्छेहरू प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, त्यहाँबाट मैले प्रज्ञा प्रतिष्ठानको डिक्सनरीबाट हिंसा भन्ने शब्द उडाइदिनुहोस्, त्यसको परिभाषा उडाइदिनुहोस्। अदालतमा तपाईँहरूको मान्छे हुनुहुन्छ होला, अदालतमा मुद्दा हालेर हिंसाको परिभाषा अर्कै गर्न लाउनुहोस्, अदालतबाट प्रमाणित गरिदिनुहोस् हाम्रो जनयुद्ध भनेर। तर संयुक्त राष्ट्रसङ्घले तपाईँलाई जनयुद्ध भनेर प्रमाणित गरेको छैन, हामी त संयुक्त राष्ट्रसङ्घले के भनौँ भनेर हेर्छौँ, डिक्सनरीमा के भयो भनेर हेर्छौँ, पिएचडी गर्ने भीम रावलले जनयुद्ध हो कि होइन भनेर के लेखेछन् भनेर हेर्छौँ। हेर्नु है तपाईँले, जसले माओवादी इन्सर्जेन्सीमा पिएचडी गरेको छ उसको बारे उसले लेखेको निष्कर्षहरू त हामीले त्यसलाई नै मान्नुपर्ने हो, किन एउटा युनिभर्सिटीले युनिभर्सिटीको एकाडेमिक ठाउँबाट माओवादीको 10 वर्षको तथाकथित जनयुद्धलाई हिंसा भन्छ कि भन्दैन, यसको लागि पोलिटिकल साइन्सको डिपार्टमेन्ट चिफलाई गरेर सोध्नुपर्छ, अथवा पोलिटिकल साइन्समा द्वन्द्व पढाउने सरहरूलाई गरेर सोध्नुपर्छ, अथवा शब्दको अर्थ लगाउन तपाईँलाई साह्रै संसदले पनि सकेन भनेदेखि सभामुख मार्फत अदालतलाई सोधेर पठाउनुपर्छ। संविधानमा लेखेको छैन त्यही भएर हुँदैन भन्ने कुरा चाहिँ के भन्दाखेरि नि, त्यो एउटाले दुईजना जापानिज केटीहरू हाम्रो घरमा आएको थिए शनिबारको दिन, तिमीहरूको देशमा राजा छ भनेको राजा भन्ने शब्द उनीहरूले बुझेन होला भनेर मैले नेपाली पनि बोल्थेँ फेरि, अनि छैन भने किङ सम्राट भने किङ भने विभिन्न नाउँहरू भने छैन भने, त्यस पछाडि मैले के भने छ क्या छ भनेको, अनि उनीहरूले आफ्नो डिक्सनरी पल्टाएर हेरेँ, त्यहाँ डिक्सनरीमा किङ लेखेको रहेनछ त्यो छैन भने तिनीहरूले, अनि मूर्ख चाहिँ दैब डरे भन्छ कि त्यहाँ भयो त्यो एकदम मूर्ख र यिनीहरू चाहिँ के लाग्नु भनेर, अनि मैले ल ल ठिकै छ भन्छु भने तर मैले जब छैन भने झगडा गरिनँ नि त। त्यस्तै त्यो दुइटा जापानिज केटीहरूले जस्तै माओवादीहरूले हिंसा होइन हिंसा होइन भने डिक्सनरीमा पनि छ, त्यहाँ माओवादीले पनि के अरे संयुक्त राष्ट्रसङ्घले भनेको छ, अदालतको पिएचडी गर्नेहरूको डकुमेन्टमा पनि छ, रिसर्च आर्टिकलहरू पनि छ, त्यो पनि होइन होइन भन्छ, अनि मूर्खसँग त मूर्खता हो क्या दाजु होइन भन्नु चाहिँ, हामी एकेडी मान्छेले अब मूर्खता हामी के भन्छ यसमा चुप लाग्नु खेर मूर्खसँग कुनै को कोसँग नखेल्नु भन्छ क्या, आगोसँग मूर्खसँग अनि कुनै के केसँग नखेल्नु भन्छन् नि, त्यसै गरेर यो उनीहरूले मूर्खता प्रदर्शन गर्छन्। उनको लक्ष्य हो संसदीय व्यवस्थालाई असफल गर्नु, अनि त्यसले यो तर संसदीय व्यवस्थालाई असफल गर्नलाई जुन मुद्दा यिनीहरूले पक्रेको छ नि त्यो चाहिँ गलत छ। सदनमा जुन हिसाबले हल्लाखोर हो हल्ला जुन धकेला धकेल देखिन्छ नि,
र त्यसमा रासोबा पनि एक किसिमले संलग्न छ, माओवादी छ, प्रतिवेदन एउटा सार्वजनिक गर्ने कुरामा भोलि रविमा चाहिँ साँच्चीकै कारवाही भयो भने रासोबा सडकमा जान सक्ने, सडक सङ्घर्ष गर्न सक्ने, आन्दोलन गर्न सक्ने सम्भावना कति हुनुहुन्छ? छैन समर्थन गर्ने बा रविलाई समर्थन गर्ने मान्छेहरूको घटी छ. बरु मैले तपाईँलाई के देखेको छु भन्दाखेरि, रवि जेल पर्ला मैले कल्पना गरेको नहुन सक्छ, अथवा जेल पर्ने मान्छे दौडिराखेर पनि निक्लिन सक्छन्. अस्तिबाट भएको छ नि केस, एउटा सांसदले कति वर्ष जेल भने चाहिँ जेलमा राति लिएर गयो, उसले त त्यसै बाबत पैसा राख्यो छुट्ने प्रावधान रहेछ नि त. पश्चिमतिर देख्यो घटना, रातारात भोलिपल्टै छुटेर गयो उसले. त्यस्तै गरेर रविले पनि त्यो दौडिराखेर छुट्न सक्छन्. तर एउटा विलम्ब त लाग्यो नि त भन्न खोजेको मैले. तर तपाईँले के भन्नुभयो भने त उनीहरूले चाहिँ मैले देखेको रविले पार्टीको अध्यक्ष त्यागेर सुविता गौतम अथवा सुमना श्रेष्ठ दुईवटा मध्ये कसैलाई पार्टीको अध्यक्ष बनाए, फेरि त्यो बौद्धिक गायक स्वर्णिमागले होइन, फेरि त्यसले त फेरि नेपाललाई भुटानीकरण गरिदिइहाल्छन्, फेरि हेर्नुहोस् है झ्याप्पै उसमा लागिहाल्छन्. सुमना श्रेष्ठ सुविता गौतम मध्ये दुईवटा मध्ये एउटालाई कसैलाई तिनीहरूले अध्यक्ष बनाएर हिँडेँ भने मैले बौद्धिक रूपमा गर्नुपर्ने सहयोग हुनालाई म धेरै गर्छु. तर यो टिनाइरो काम छैन, यसले तपाईँहरूलाई एउटा आलुको बोराभित्रको एउटा कुहेको आलु हो भन्ने कुरा त मैले अस्ति भनिरहेको छु. अब यो कुरामा विचार गरेर धन्न सूर्य थापा जस्तो जोसिलो मान्छेले प्रतिवेदन लेख्न पाए, झ्याप पारे, बधाई छ सूर्य थापाजी. अब तपाईँको भगवान्ले जनताले पनि हेर्छन्, भगवान्ले पनि हेर्छ तपाईँको प्रगति. अब कतिपयले उपनिर्वाचनको कुरा पनि गरिरहेछन् चितवनमा, उनी धरौटी दिएर छुटे या धरौटीमा बस्यो भने उनको संसदपद चाहिँ चैट हुन्छ. त्यो त कानुन पल्टाएर वकिलहरूले व्याख्या गर्छन् हेर्नुहोस्. तर के छ भनेदेखि म त भन्छु के भने उनले चाहिँ त्यत्रो नायिता केसमा भएको थियो, यसमा तपाईँले पैसा सैसा तिर्यो भने यताउता जब त्यतिको पदचैट त हुँदैन. हेर्नुहोस् पदचैट हुनेवाला छैन स्थिति त, किनभने यस्तो धेरैले खाएको कालो सूचीमा परेका के परेका के परेमा धेरै छन् त्यहाँनिर त. मान्छे मारेको त अझै लक्ष्मी महतो कति गरेर छुट्टी के पद गएन के गरेर लास्टमा फेरि अदालत जिते, एउटाले हराइदियो अर्कोले जित्यो, अदालत तिन तह छन् त्यहाँ, फेरि कहाँ गएर के हुन्छ ठेकानै छैन. अनि त्यसो भएपछि उनको पद चैट हुन्छ भन्ने कुरा म छैन. फेरि किन उनलाई कारवाही गर्नुपर्छ, संसद पदै उसको खानुपर्छ भन्ने होइन. मेरो उद्देश्य के भने नि रविलाई जेलमा हालेर म खुसी हुने पनि होइन फेरि, किनभने उसले पनि केही योगदान चाहिँ गरेको छ देशको लागि. हेर्नुहोस् है तपाईँले गरेको छन्, तर रविलाई कारवाही नगर्यो भने जीवी राई जस्ता मान्छेहरू अथवा त्यस्ता घोटाला गर्नेहरू पात्तिन्छन् क्या, पात्तिन्छन्, अनि उनीहरू चाहिँ उनीहरूबाट असुल गर्न सकिँदैन. रवि पनि खोरमा पऱ्यो भने के हुन्छ भने पैसा छिटो असुल भएर जनताको सुकेका ओठहरू रसाउँछन् भन्ने भएर मैले यो भनेको है. फेरि जनताको पैसा मात्रै सहकारी पीडितहरू जुन चाहिँ हो जम्मा गरेका मान्छेहरू छन् अहिले सडकमा छन्, मेरो पैसा दियाओ भन्दै सडकमा कराइरहेछन् सरकार छ हो, माइरहेछन्, उनीहरूले पैसा पाउँछन्, त्यही उनीहरूलाई पैसा पाउने गरी सूर्य थापाले निर्णय गर्नु पऱ्यो नि त. त्यो पैसा पाउने गरी निर्णय गर्नु, पैसा दिन सम्भव पनि छ. फेरि हेर्नुहोस् तर तपाईँले हेर्नुहोस् त त्यो सडकमा भएका सहकारी पीडितहरूले रवि निर्दोष हो भनेर कसैले भनेको छ? रवि निर्दोष हो कसैले भनेको छ? भनेको छैन नि त. रविले त मलाई मार्न पठाएको थिएँ मान्छे भनेर इन्टरभ्यू दिइरहेछन्, इन्टरभ्यू भाइरल भइरहेछ. त्यो हेरेपछि रविको त भित्री मानवता चाहिँ एकातिर मानवता देखाउने, भित्र चाहिँ मान्छेलाई बुमरेममा पारेर घ्वाप घ्वाप खाएर एसआरएम गर्ने पहलमान भन्ने प्रवृत्तिको रहेछन्. यस्ता मान्छे प्रधानमन्त्री भयो भने देश ठुलो दुर्घटनामा पर्छ, किनभने 2 करोड 4 करोड मैले होइन भनिरहेछन्, 10 अरब ल्याएर दिए भने त जहाँ पनि साइन गरिदिनु भयो नि त. त्यो अडिट हेर्नु त रिपोर्ट अडिट रिपोर्ट साइन गरेर भेटेछ नि त. मैले त्यो गरेँ भनेको है, त्यो घोटाला भएको अडिट रिपोर्टमा साइन गर्ने मान्छेले कति पैसा खाएर साइन गरे त? त्यहाँ त 2 करोड 1 करोडको कुरा छ, उसलाई 1 करोड 2 करोडमा साइन गरी हिँड्छन् भनेदेखि कुनै विदेशीले ल्याएर चुच्चे नक्सा तँलाई 5 अरब दिन्छु साइन गरिदियो भने लिएर गयो जाने हो त, खेर जाने हो त. 1 करोड 2 करोडमा राल चुहाउने नेताहरू हामीलाई आवश्यक छैन, राष्ट्रियताको पक्षमा लाग्नु पर्यो. अब तपाईँलाई एउटा बताइदिन्छु, अस्ति यहाँनिर एउटा मानव सेवा आश्रमले कार्यक्रम गर्यो, कति विवाद पनि भयो के लास्टमा अहिले घाटा भयो अरे 1 करोड भन्छन्, हेर्नुहोस् त
75 लाख घाटा भयो भनेर पत्रकार सम्मेलन गरे, पत्रकार सम्मेलन गरे भने सबै पैसा भने गयो, पैसा पाउने भएन नि, सब पैसा रमाइलो खाएँ, कसैलाई 50,000 दियो होला नि, त्यसलाई मैले 5 लाख दियो भने लेखाइदियो होला, अडिट सडिट छैन, धर्ममा अडिट छैन नेपालमा, फेरि हेर्नुहोस् है, धार्मिक क्रियाकलापमा अडिट गर्ने सिस्टम छैन नेपालमा, यसैको बुई चढेर तिनीहरूले त्यहाँनिर गर्नुसम्म गरे, अब किन कति दिएको कति दिएको उसले उसले ठुल्ठुलो पण्डितहरू आएको उनीहरूले दिएको उनीहरूले अडिट गराउँदैन त फेरि, हेर्नुहोस् है ट्याक्सको त्यति गयो खर्च के दियो, अब यो भित्र पनि अन्धारको पक्ष छ नि त, त्यस्तै रविले पनि सहकारीलाई चाहिँ अँधारो पक्षमा राखेर अरूको मात्रै बत्ती बालेको रहेछन् क्या, रविले रिपोर्ट पत्रकार हुँदाखेरि सहकारीलाई चाहिँ अँधारै पक्षमा राखेर सहकारीका इस्युहरूलाई अँधारोमा गुमराहमै राखेर त्यसबाट चाहिँ मलको खाइराखेर अरू पक्षहरूलाई फेरि बत्ती बालेर प्रयोग गरेको रहेछन्, अनि हेर्दा हामी त बत्ती बालेको मात्रै देख्यौँ, मान्छेको एउटा हुन्छ नि तपाईँले एटिच्युड हेर्दाखेरि तपाईँले कहिलेकाहीँ के हुन्छ बरफ हुन्छ नि समुद्रमा, अनि त्यो बरफ जुन निक्लेको देख्नुहुन्छ नि माथि 10% मात्रै माथि निक्लेको हुन्छ र क्या 90% तल हुन्छ अरे त समुद्रको तल 10% मात्रै माथि हुन्छ 90% तलै हुन्छ तर ना तल हामी देख्छ माथिको 10% दिएर हामी विश्लेषण गर्छौँ, तर रविको पनि बाहिर देखेको ज्योति चाहिँ के भने 10% मात्रै छ, 90% जुन उनको लुकेको एटिच्युड छ त्यो चाहिँ मोस्ट डेन्जर मान्छे म्यान हुन् भन्ने कुरामा चाहिँ म चाहिँ फाइन्डिङमा पुगेछु, अब तपाईँहरू नपुग्ने अथवा आम सोसियल मान्छेहरू नपुग्ने त्यो आफ्नो आफ्नो कुरा हो, मैले आफ्नै दिन सोच्न त सक्छु नि त, त्यसैले त्यो हामीले एटिच्युडको पर्सेन्टेज पढाउँदाखेरि नि एटिच्युड कसरी धारणा कसरी बन्छ भन्दाखेरि सुरु मान्छेलाई सुरुमा फर्स्टमा मलाई जब उनको जुन कार्यक्रम थियो News24 वाह अमेरिकाको त्यत्रो महँगो तलब छोडेर यहाँ आएर काम गरेछन् यस्तो मान्छे पनि नेपाललाई चाहिन्छ भनेर उनीप्रतिको सकारात्मक एटिच्युड मलाई मेरो बनेको थियो, चुनाव जिते राम्रो गरे ऊ जित्नुपर्छ यस्तो मान्छे भनेर सकारात्मक एटिच्युड बनेको थियो, तर जब मैले थाहा पाएँ नागरिकताको बारेमा वकिलले भनेको रहेछ नि उनलाई एउटा सानो निवेदन हाल्यो त अर्को नागरिकता निकालिहाल्नुहोस् न पाइन्छ है रविलाई पनि छैन त्यो सिडियो आएर मेरो अफिसमा दियो भने लिन्छु म कहाँ जाने त्यो सिडियोले मैले हाई त कहाँ सिडियोभन्दा माथि पुगिसक्यो भन्ने घमण्ड जस्तो अभिव्यक्ति दिन थालेपछि वकिलले पनि सोच्छ अब यो यसको प्वाँख पलाएछ भन्ने भयो, किन दिएको सल्लाह त मान्नुपर्छ नि त, अनि त्यो वकिलले दिएको सुझाव पनि नमानेर ऊ चाहिँ हट गरेर बसेर आफ्नो त्यो किशोर श्रेष्ठसँग जुन परेको थियो नि जुवारी अनि आफ्नो यो लगेर दिएर ऊ लगेर गएर भरे त पासपोर्ट पनि दुइटा रहेछ दुई देशको नागरिक भएको रहेछ भन्ने त्यो कुरा खुल्दै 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 गएपछि त्यहाँबाट मैले बुझेँ भविष्यमा गृहमन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भन्ने सोच राख्ने मान्छेले फुकेर कानुन के छ कानुनलाई पालना गर्दै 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 अघि बढ्नु पऱ्यो नि, नेपालमा जे पनि गर्न सकिन्छ भन्ने दबाब दिएर हिँड्ने प्रवृत्ति देखेपछि मैले मेरो पालो इटिच्युड फेरि त्यो म त युटर्नमा फेरि बट डेन्जरस म्यान नागरिकता छोडेर राष्ट्रियता छोडेर गएँ अनि फेरि त्यो राष्ट्रियतामा आएँ किन भन्दा यहाँनिर यहाँको भ्रष्टाचारको चासनीमा डुब्लिकेट मार्न आएका हुन् कि अनि कसैले 10 अरब 50 अरब दिए जीबी राई जस्तै ऊ पनि बाहिर हिँडिदिने हुन् कि भन्ने डर मलाई पैदा भयो, त्यसैले म जहिले पनि खबरदारी गर्छु खबरदार यस्तो मान्छे नेता नबनाऊ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मैले विरोध गरेको सुन्नु भएको छैन नि, सुमना कति प्रशंसा चाहिँ गरेँ सुविधा कति अहिले पनि भन्दैछु ती दुइटा मध्ये कसैलाई बनाऊ तर त्यो बौद्धिक गायकलाई फेरि नबनाऊ म भन्दैछु नि, यति भनेपछि एटिच्युड कसरी चेन्ज भइरहेछ, किन मलाई त्यो मान्छे बौद्धिक गायक लाग्यो त, मैले तपाईँलाई बौद्धिक गायक भनेको धेरै महिना अगाडि तर अस्ति मुकुलले भनेपछि तपाईँलाई पनि लाग्यो होला नि ला यो त साँच्चै बौद्धिक गायक रहेछ भन्ने लाग्यो नि त, किन भुटानी मण्डलमा जाने कुरा सहयोग र हामीलाई प्रधानमन्त्री बनाइदिइहाल्छ भनेर भन्ने मान्छे बौद्धिक गायक होइन त, राष्ट्रियताको एउटा त नम्स हुन्छ नि एलिटहरू खत्तम क्या धेरै एलिटहरू यसरी नै बिक्री भएर हेर्नु पढ्ने मैले यहाँ पढेँ एउटा के स्कलरसिप पाएँ विदेशीको गुलाम गरेर हिँडेँ, ओहो नेपाल आमा कति रुन्छन् होला हेर्नुहोस् त, नेपाल आमालाई रुवाउनेहरू नेपाल आमालाई सताउनेहरू बाहिर जतिसुकै त्यो धनराज गुरुङ जस्तो रवि जस्तो नाटकीय कुरा गरेर केपी बाल जस्तो नाटकीय कुरा गरेर अल्मलाउन खोज्नुहुन्छ भनेदेखि अब युवाले इनफ इज इनफ भनेर जुन प्रदीप गिरीले एकपल्ट संशोधन भनेको थिए इनफ इज इनफ भनेर भनेका थिए इनफ इज इनफ आन्दोलन कति अगाडि बढ्यो अब फेरि इनफ इज इनफको पुनर्जागरण हुन आवश्यक छ देशमा, यो चाहिँ तपाईँले विचार गर्नुहोस्, तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद नमस्कार हस् धन्यवाद।